यो समाचारको सह प्रायोजक इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी। यहाँ वर्ष 2021-17 भर्ना चलिरहेको छ। एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ। आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। कालेबुङ छोटा भालुखोप साथै दन्ते गाउँमा पहिरोले यहाँको सडक अवरोध गरेको थियो भने नगरपालिकाले आज जेसीबी मसिन पठाएर उक्त पहिरो सोरेर यातायातलाई सुचारू बनाइदिएको छ। भालुखोप क्षेत्र खासमल क्षेत्रमा परे तापनि स्थानीय गाउँले मानिसहरूले नगरपालिकालाई हिजो सहायताको निम्ति अनुरोध गरेका थिए भने चेयरम्यान रवि प्रधानले आज नगरपालिकाको जेसीबी मसिन पठाएर उक्त पहिरोलाई हटाइदिएका छन्। नगरपालिकाको यो सहायताको निम्ति गाउँले मानिसहरूले नगरपालिका तथा विशेष गरी चेयरम्यान रवि प्रधानलाई धन्यवाद दिएका छन्। र हामी विशेष गरी है भालुखोपको पक्षबाट है यो सानो एउटा धन्यवाद दिँदछौँ। र विशेष गरी हाम्रो यो भालुखोपको दन्ते भेकमा है एउटा हाम्रो बाटो छ। यो बाटोमा अस्ति दिनको रातभरिको अविरल वर्षाले गर्दाखेरि यहाँनिर बाटो जुन चाहिँ हिजो दिउँसै झरेर चाहिँ अब बाटो निकै ठुलो प्रकारले बन्द भएको थियो है। र त्यसोसले गर्दाखेरि अब हामीले एउटा म्युनिसिपालिटी हाम्रो चेयरम्यान हामी रवि सरलाई हामीले एउटा निवेदन गरेको थियौँ, तपाईँको एउटा जेसीबी चाहिँ हामीलाई यसो त्यो माटो सोर्नुको लागि पठाइदिनुहोस् भनेर। र उहाँले एकै वचनमा पठाइदिनु भयो है। र कार्य पनि हुँदैछ र माथिल्लो बाटो त सफा पनि भइसक्यो र अब तल्लोपट्टिको बाटो छ सफा हुनु है। र विशेष गरी हामी चाहिँ म्युनिसिपालिटी चेयरम्यान हाम्रो रवि सरलाई है उहाँका सम्पूर्ण टोलीलाई हामी भालुखोपको तर्फबाट अनि हाम्रो पार्टीगतको तर्फबाट भनौँ हामी फाउन्डेसनको तर्फबाट है र गाउँलेको तर्फबाट उहाँलाई हामी मुडी धन्यवाद दिन्छौँ है। र फेरि पनि अब हाम्रो यस्तै यो पानीको मौसमले गर्दाखेरि यस्तै अवरोधहरू होला है, त्यति बेला हामी उहाँलाई फेरि हाम्रो यो सहयोगको हामी अपेक्षा राख्छौँ अनि म विशेष गरी रवि सरलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। विशेष गरी म चाहिँ के भन्छु गाउँले पक्षकोबाट चाहिँ आज जति बेला हिजो मैले तपाईँलाई है भन्ने बित्तिकै अब तपाईँहरूले आज यो कदम चालिदिनु भयो होइन। आज सायद यो बाटो आज सफा नभइदिएको भए अब केही यहाँ दुख बिमार केही भइदियो भने पनि आज अब यताउता लानु पनि अब यहाँ हाम्रो कति दिनको लागि चाहिँ अब वञ्चित भइरहेको थियौँ। तर अब तपाईँहरूले झट्ट यो कदम चालिदिएर गरिदिनु भयो, त्यसको लागि भालुखोप डिजास्टर कमिटी साथै म्युनिसिपालिटी चेयरम्यान हाम्रो रवि प्रधान सरलाई पनि धेरै धेरै हामी दन्ते छोटा भालुखोपको तर्फबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET
to class 11th pass and 12th moving students. IIT JEE Men's Advanced and NEET for 12th pass students. Target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us.